नमस्कार प्यारा विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूको नेपाली शिक्षक सदा झैँ आज पनि कक्षामा उपस्थित भएको छु। आजको कक्षामा मैले कक्षा बाह्रका माध्यमिक तहको कक्षा बाह्रको अनिवार्य नेपाली विषयमा समावेश गरिएको अन्तर्राष्ट्रिय व्यक्तित्व स्टिफेन विलियम हकिङको जीवनीमा आधारित रहेर निर्माण गरिएको शिक्षण सहजीकरण सामग्रीसहित उपस्थित भएको छु। म विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक स्वागत गर्दै आजको कक्षा अगाडि बढाउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू, दृढ इच्छा शक्ति तथा प्रतिभाले साथ पाएको र साधनामा रमाउने व्यक्ति कहिल्यै शक्तिहीन हुँदैन। जो व्यक्तिसँग दृढ इच्छा शक्ति छ, जसलाई प्रतिभाले साथ दिएको छ, जो साधनामा रहन्छ, निरन्तर कर्मशील रहन्छ, निरन्तर सक्रिय रहन्छ, जसले काममा अत्यन्तै सावधानीपूर्वक कामलाई चाहिँ सम्पन्न गराउँछ, काममा व्यस्त रहन्छ, त्यस्तो व्यक्तिले आफूले कहिले पनि शक्तिहीन भएको, शक्ति नभएको, कमजोर भएको महसुस गर्नु पर्दैन। शारीरिक अवस्था जस्तोसुकै विषम भए पनि, जस्तोसुकै शारीरिक अवस्था भए तापनि, त्यस्ता व्यक्तिहरू जसले साधनालाई आफ्नो कर्ममा निरन्तरता प्रदान गर्दछन्, क्रियाशीलता देखाउँछन्, सङ्घर्ष गर्दछन्, समर्पण गर्दछन्, त्यस्ता व्यक्तिहरूले सफलताको शिखर चुम्न सक्छन्। निरन्तर साधना र सक्रियताले सफल बन्न सक्छन्, मानव सभ्यतामा गर्न लायक व्यक्ति बन्न सक्छन् र सिक्नु संसारलाई आश्चर्यचकित बनाउन पनि सक्छन्। त्यस्ता सीमित व्यक्तिहरूमध्ये वैज्ञानिक स्टिफेन विलियम हकिङ पनि एक हुन्। यिनको जन्म सन् 1943 जनवरी 8 बेलायतको प्रमुख शैक्षिक केन्द्र मानिने अक्सफोर्ड सहरमा पिता फ्रैंक तथा माता इसाबेलको प्रथम सन्तानका रूपमा दोस्रो विश्वयुद्धको समयमा भएको थियो। इसाबेल गर्भवती भएको हुनाले त्यसै बेलामा दोस्रो विश्वयुद्ध पनि चलिरहेको, जर्मनीको आक्रमणबाट बच्न र आफ्नो सन्तानलाई सुरक्षित जीवन दिन, सुरक्षित भविष्य दिनका लागि उनका माता पिता फ्रैंक र इसाबेलले सल्लाह गरेर हाइगेट नामक शहरबाट सुरक्षित मानिएको अक्सफोर्ड शहरमा बसाइ सरेका थिए। प्यारा विद्यार्थी भाइ बहिनीहरू, दोस्रो विश्वयुद्धमा अक्सफोर्ड शहर शैक्षिक केन्द्र भएको हुनाले त्यसमाथि चाहिँ आक्रमण नगर्ने जर्मनीको लक्ष्य थियो, जर्मनीको चाहिँ नै योजना थियो। त्यसैले जर्मनी त्यो अक्सफोर्ड शहरमा चाहिँ सुरक्षित रहन सकिन्छ भनेर उनका माता पिता आफू बसोबास रहेको हाइगेट शहरबाट अक्सफोर्डमा बसाइ सरेका थिए। मध्यमवर्गीय परिवारले भोग्ने सबै किसिमका आर्थिक अभाव र विषमता उनको परिवारले भोगेको छ, र पनि इसाबेल र फ्रैंकले अक्सफोर्ड शहरमा बसेर आफूबाट जन्मिएका स्टिफन, फिलिप्पा, मेरी र एडवर्ड चारवटा सन्तानलाई कुशलतापूर्वक हुर्काए। प्यारा विद्यार्थी भाइ बहिनीहरू, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल भने झैँ प्रतिभाशाली स्टिफेनको जन्म विषम आर्थिक अवस्था तथा सन्त्रासमय युद्धको विभीषिका बीच भए तापनि भौतिक विज्ञानका क्षेत्रमा नक्षत्रका रूपमा, एउटा चम्किला नक्षत्रका रूपमा उनी स्थापित हुन सफल भए। पिपलमा उम्रिने धर्म छ, पिपलको बिउमा उम्रिने धर्म छ। त्यो सिर्जना शक्ति कसैले रोक्न सक्दैन। जसरी ढुङ्गाको काप फोरेर पहराबाट पनि पिपल उम्रिएको देख्छौँ हामी, हो मानिसमा भएको सृजना शक्तिलाई कुनै पनि तागतले, कुनै पनि परिस्थितिले रोक्न र छेक्न सक्दैन भन्ने दृष्टान्तका लागि यसको प्रयोग गरिएको छ। र यस्तै जस्तोसुकै आर्थिक कठिनाई भए तापनि, जस्तोसुकै युद्धको सन्त्रास भए तापनि, ती सबै प्रतिकूल परिस्थितिमा पनि प्रतिकूल परिस्थितिमा जन्मिएका भए तापनि स्टिफेन हकिङ विज्ञान क्षेत्रमा चम्किला नक्षत्रका रूपमा स्थापित हुन सफल भए। उनले आफ्नो जीवनलाई ढुङ्गाको काप फोरेर उम्रिएको पिपलका रूपमा चाहिँ साबित गर्न सफल भए। लन्डनको हाइगेट स्थित वायरन हाउसबाट विद्यालय शिक्षाको आरम्भ गरे। उनले जागिरको सिलसिलामा उनका बाबु अल्वान्स सहरमा बसाइ सरे र त्यहीको सेन्ट अल्वान्स नामक विद्यालयमा यिनलाई भर्ना गराइयो। परिवारमा पूर्ण शैक्षिक वातावरण भए तापनि हकिङ पढाइमा भने अलि
कमजोर श्रेणीमा परेका थिए, उनको पढाइ अलिक कमजोर थियो। विद्यालय शिक्षातर्फ खासै चासो नदिने, ध्यान कम नदिने, कम ध्यान दिने हकिङ घरको पुस्तकालयमा रहेका आफूलाई मनपर्ने किताब भने धेरै बेरसम्म पढ्ने गर्दथे। हकिङ 13 वर्षको हुँदा उनका बुबाले उनलाई वेस्ट मिनिस्टर नामक विद्यालयमा पढाउन चाहे, तर पनि बिरामी परेका कारण विद्यालयद्वारा लिएको छात्रवृत्तिको परीक्षा इन्ट्रान्स एक्जामिनेसन दिन नसकेकाले उनी त्यो विद्यालयमा वेस्ट मिनिस्टरमा भर्ना हुन सकेनन् र सेन्ट अल्बान्सबाटै हकिङले आफ्नो विद्यालय तहको शिक्षा पुरा गरे। बाल्यकालदेखि नै जिज्ञासु र सृजनशील स्वभाव भएका, यान्त्रिक वस्तु र त्यसको भित्री संरचनालाई नियालेर हेर्नु र त्यसबाट बन्न सक्ने नयाँ वस्तु वा सामानको परिकल्पना गर्ने बानी थियो। हकिङ सानैदेखि सृजनशील स्वभावका थिए, जिज्ञासु स्वभावका थिए। कुनै यन्त्रबाट निर्मित यान्त्रिक वस्तुहरूको भित्री संरचनालाई नियालेर हेर्ने, त्यसबाट अरू कुनै बन्न सक्छ कि, बन्न सक्ने सम्भावित सामानको परिकल्पना गर्ने, साथीहरूको सहयोगमा पुराना घडी र रेडियोका पाठ पूर्जा झिकेर कम्प्युटर बनाउने, आफूले खेल्ने गेम र हवाईजहाज डुङ्गा आदिको नमुना आफै बनाउने, साथीहरूले यस्तो चाहिँ प्रतिभा भएका हकिङलाई उनका साथीहरूले तिमी त आफ्नो संसार आफै बनाउन सक्छौ भनेर हौस्याउँथे। शिक्षकले समेत जन्मजात प्रतिभा भएको व्यक्ति हो हकिङ भनेर प्रशंसा गर्नुहुन्थ्यो। साथीहरूले आइन्स्टाइन भनेर बोलाउँथे। साँझको समयमा साथीसँगै घरको पछाडि गएर आकाशका ताराहरूलाई घन्टौँसम्म घोरिएर हेरिरहन्थे। मानिसलाई जेमा रुचि छ त्यसैमा प्रगति गर्न सक्छ भन्ने भनाइका आदर्श दृष्टान्त बन्न सफल भए हकिङ। स्टिफेन हकिङले मानिसलाई जेमा रुचि छ त्यसैमा प्रगति गर्न सक्छ भन्ने कुरालाई पुष्टि गरे। उनी बुबाको इच्छा अनुसार उच्च शिक्षाको सुरुमा केही समय जीव विज्ञान पढे, तर उनको जीव विज्ञानमा कति पनि रुचि थिएन। पछि भौतिक विज्ञान र गणितलाई रुचिको विषय बनाएर पढ्न थाले, त्यसैमा प्रगति गरे। धेरै साथीहरूका लागि गाह्रा र अप्ठ्यारा मानिने गणितका सूत्रहरू, भौतिक शास्त्रका जटिल सिद्धान्तहरू उनी सजिलै बुझ्न सफल हुन्थे। अरू साथीहरूलाई बुझ्न एकदम कठिन पर्ने सिद्धान्तहरू, फर्मुलाहरू पनि सजिलैसँग बुझ्थे। उनको रुचि भएको कारणले सबै व्यक्तिले आफूलाई चिन्न सक्नुपर्दछ, आफ्नो तागतलाई चिन्न सक्नुपर्दछ, आफ्नो लगावलाई बुझ्न सक्नुपर्दछ र आफ्नो रुचि जेमा छ त्यसैमा अगाडि बढ्न पायो भने हरेक व्यक्ति सफल हुन सक्छ। एउटा चित्रकलामा रुचि भएको व्यक्तिलाई त नाच भनेर लगायो भने उन नाच्न सक्दैन। एउटा नृत्यकलामा रुचि भएको नृत्यकलाप्रति लगाव भएको व्यक्तिलाई तिमी चित्र बनाऊ भन्यो भने उसले चित्र बनाउन सक्दैन। हो, त्यसैले मानिसमा प्रत्येक व्यक्तिलाई उसको रुचि अनुसार अगाडि बढ्न दिँदा मात्रै व्यक्तिले सफलता प्राप्त गर्न सक्छ भन्ने कुरा हकिङको जीवनीबाट प्रमाणित भएको छ। 17 वर्षको उमेरमा गणित पढ्न भने अक्सफोर्ड युनिभर्सिटी गए, तर त्यसबेला अक्सफोर्ड युनिभर्सिटीमा गणित विषयको पढाइ नहुने भएका हुनाले उनी बाध्य भएर भौतिक शास्त्रमा भर्ना भएर पढ्न थाले। सन् 1962 प्राकृतिक विज्ञानमा प्रथम श्रेणीमा स्नातक तहको अध्ययन पुरा गरे। स्नातक पढ्दै गर्दा उनी बिरामी परे। 21 वर्षको उमेरमा उनलाई हिडुल गर्न पनि आफ्नो शरीर आफ्नो नियन्त्रणमा नभएको महसुस गर्न थाले, तर पनि उनले क्याम्ब्रिज विश्वविद्यालयमा विद्यावारिधिका लागि भर्ना भए। पढ्ने क्रममै रोगले च्याप्दै गएर सन् 1963 आँखा तिर्मिराउने र बोली लटपटिन थालेपछि परीक्षण गराइयो। परीक्षण गराउँदा अमियोट्रोफिक ल्याटरल स्केलेरोसिस नामक चाहिँ स्नायु सम्बन्धी नसा सम्बन्धी रोग लागेको कुरा पत्ता लाग्यो। डाक्टरहरूले चिकित्सकहरूले उनको मृत्यु 2 वर्षभित्रै हुने अनुमान गरे, तर उनको दृढ इच्छा शक्तिका कारणले विद्यावारिधिको अध्ययनलाई निरन्तरता दिन प्रेरित गरे। प्रेरित भए, मानसिक पीडालाई कम गर्न र शान्त रहन घन्टौँसम्म सङ्गीत सुनिरहन्थे। विषम परिस्थितिमा सकारात्मक सोच लिँदा समस्याबाट सहजै उम्कन सकिन्छ भन्ने भनाइका उत्कृष्ट उदाहरणका रूपमा स्थापित हुन सफल भए। जटिल तथा हरेक मानिसले आफ्नो जीवनमा विषम परिस्थितिको सामना गर्नुपर्दछ, जटिल परिस्थितिको, असहज परिस्थितिको सामना गर्नुपर्दछ। त्यस्तो बेलामा धैर्यता सबैभन्दा ठूलो हतियार हो। सकारात्मक सोच लिन सक्नुपर्दछ।
सकारात्मक सोच लिने व्यक्ति हरेक किसिमका चाहिँ उतार चढाव र समस्याबाट सहजै उम्कन सक्छ। एउटा चिकित्सा विज्ञानले 2 वर्षभित्रै मर्ने अनुमान गरिएको व्यक्ति स्टिभन हकिङ उनीमा भएको दृढ इच्छा शक्तिका कारणले शारीरिक रूपमा मानसिक रूपमा पीडा भएर पनि शान्त रहन सङ्गीत सुनेको कारणले सङ्गीतका माध्यमबाट आफूलाई शान्त राखेको कारणले सकारात्मक सोचकै कारणले उनको जीवन लम्बियो। मेडिकल साइन्स फेल भयो, रोगले च्याप्तै गएर सन् 1965 लट्ठीको सहारा बिना हिँड्न नसक्ने भए। 1966 क्याम्ब्रिजबाट विद्यावारिधि तहको अध्ययन पुरा गरे। विद्यावारिधि पछि सरकारले उनलाई विद्वत वृत्ति प्रदान गर्न थाल्यो र त्यसलाई नै प्रयोग गरेर अनुसन्धानकर्ताका रूपमा काम गर्न थाले। सन् 1968 क्याम्ब्रिज खगोल अध्ययन संस्थानको सदस्यमा नियुक्ति भए। सन् 1969 व्हीलचेयर बिना कतै जान नसक्ने हिँडडुल गर्न नसक्ने भएकाले काम गर्न सजिलो होस् भनेर उनले प्रयोग गर्ने व्हीलचेयरमा कम्प्युटर जडान गरिएको थियो। व्हीलचेयरको प्रयोग गरे, आफ्नो विभागमा गएर नियमित कार्य सम्पन्न गरे। अध्ययन र अध्यापनको कार्यमा एकपछि अर्को सफलता प्राप्त गर्दै अगाडि बढे। सन् 1974 विश्वकै प्रतिभाशाली वैज्ञानिक सम्मिलित भएको रोयल सोसाइटी सभामा भाग लिन सहभागी हुन अवसर प्राप्त गरे। सन् 1979 क्याम्ब्रिजकै प्रसिद्ध पद ल्युकेसियन प्रोफेसरमा नियुक्त भए। सन् 1985 उनलाई बचाउन गरिएको श्वास नलीको शल्यक्रियाबाट उनको आवाज गुम्यो। विद्यार्थी भाइ बहिनीहरू, उनी गम्भीर बिरामी परे। उनलाई बचाउनका लागि अपरेसन गर्न शल्यक्रिया श्वास नलीको शल्यक्रिया गर्न जरुरी देखियो, तर डाक्टरहरू यसपछि उनको आवाज गुम्छ गुम्न सक्ने कुरा उनको जीवनमा आइपर्ने खतरा पहिले नै जानकार थिए। त्यसैले श्वास आवाज भन्दा जीवन ठुलो हो भनेर उनलाई बचाउनको लागि शल्यक्रिया गरिदियो। उनको मस्तिष्कको तरङ्ग र अब शल्यक्रिया गर्दाखेरि नभन्दै उनको आवाज पनि गुम्यो, उनको बोली बोल्न सकेन। उनको मस्तिष्कको तरङ्ग र अनुहारका भावका आधारमा सञ्चालन हुने कम्प्युटर निर्माण गरियो। यसैको सहयोगमा अनुसन्धान सम्बन्धी लेख रचना प्रकाशित गर्ने र प्रवचन दिने कार्य गर्न थाले। हकिङलाई उनका हरेक कार्यमा साथ र सहयोगमा उनकी पत्नी जेनले महत्वपूर्ण भूमिका खेलिन्, सहयोग पुर्याइन्। विद्यावारिधि गर्ने क्रममा जेन वाइल्डसँग हकिङको प्रेम सम्बन्ध विस्तार भएको थियो। जेनले पनि हकिङलाई त्यत्तिकै माया गर्ने भएको हुनाले हकिङ बिरामी भएको थाहा पाएर पनि रोगी हकिङलाई उनले आफ्नो जीवनमा स्वीकारेकी थिइन् र सन् 1965 वैवाहिक जीवनमा प्रवेश गरेर उनीहरूबाट लुसी नामक छोरी र रोबर्ट र तिमोथी नाम गरेका 2 छोराको जन्म भयो। यो वैवाहिक सम्बन्ध 25 वर्ष लामो वैवाहिक सम्बन्धलाई तोड्दै सन् 1990 जेन र हकिङ बीच पारपाचुकी भयो डिभोर्समा। सन् 1995 हकिङले आफ्नो स्याहार सुसार गर्ने नर्स एलेनसँग विवाह गरे, तर त्यो नर्स एलेनसँगको वैवाहिक सम्बन्ध पनि सन् 2006 सम्बन्ध विच्छेदमा गएर टुङ्गियो। उनको पारिवारिक जीवनमा अनेकौं उतार चढाव आए, तर पनि दृढ मनोबलका कारणले उच्च मनोबलका कारणले आत्मविश्वासका कारणले आफूलाई कहिल्यै शक्तिहीन भएको महसुस गरेनन्। आशा राखा र व्यस्त बनालाई निरन्तरता निरन्तर रूपमा पछ्याइरहे। प्यारा विद्यार्थी भाइ बहिनी, हामीले आफ्नो जीवनलाई सफल बनाउनका लागि आशा राखा र व्यस्त बनालाई सदैव पछ्याउनु पर्दछ, स्वीकार गर्नुपर्दछ, यसलाई मनन गर्नुपर्दछ। जसरी शारीरिक अशक्तताका बावजुद पनि अनुसन्धान कार्यलाई निरन्तरता दिँदै सक्रिय बने हकिङ, त्यही सक्रियताले त्यही आशाले त्यही व्यस्तताले भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गर्न सफल भए। उनका विश्वमा सबैभन्दा बढी बिक्री भएको 40 भन्दा बढी भाषामा अनुवाद भएको अ ब्रिफ हिस्ट्री अफ टाइम 1988 नामक किताब प्रकाशन भयो। यो सबै उनमा भएको इच्छा शक्तिको कारणले, आशावादी सोचाइका कारणले, व्यस्त रहने बानीका कारणले सम्भव भएको हो। ब्रिफ हिस्ट्री अफ द टाइम्स 1988 नामक पुस्तकमा उनले पृथ्वीको उत्पत्ति विकास र भविष्य सम्बन्धी विषयवस्तु समेटेर लेखेका छन्।
ब्रह्माण्डको उत्पत्ति सम्बन्धी आफ्नो मत अगाडि सार्दै सर्वाधिक घनत्वको अवस्थामा रहेको कुनै बिन्दुबाट भएको र अन्त्य पनि त्यसै बिन्दुबाट हुने क्वान्टम पुञ्जका रूपमा रहेकाले सर्वाधिक घनत्वको अवस्थामा रहेको बिन्दु नै ब्ल्याक होल हो भन्ने विचार अगाडि सारे। ब्ल्याक होल अत्यन्त भारयुक्त ताराको अवस्थानबाट निर्माण हुने र तारा अनन्त भए चाहिँ ब्ल्याक होल पनि अनन्त हुन सक्ने आफ्नो विचार र धारणा अगाडि सारे। अधिक गुरुत्व शक्तिको शक्तिले गर्दा ब्ल्याक होलभित्र हरेक चिज खुम्चिएर रहेका र अझ खुम्चँदै जाने, त्यसबाट विकिरण उत्सर्जन हुने र यस विकिरणको नाम पनि उनले यो विकिरण उत्सर्जन हुन्छ भनेर पत्ता लगाएर त्यस विकिरणको नाम यिनले हकिङले पत्ता लगाएको विकिरणको नाम हकिङ रेडियन्स राखियो। ब्ल्याक होलमा महाविस्फोटन भएर उत्पन्न हुने ब्रह्माण्ड खुम्चँदै गएर पुनः ब्ल्याक होलमा परिणत भएपछि त्यसको अन्त्य हुने विचार उनले प्रस्तुत गरे। यो विचार पूर्वीय वेदान्त दर्शनको ऋग्वेदसँग, ऋग्वेदले ब्रह्माण्डको उत्पत्तिसँग राखेको विचारसँग, तर्कसँग, तथ्यसँग मेल खान्छ। वैज्ञानिक रोजर पेनरोजसँग मिलेर अल्बर्ट आइन्स्टाइनको सामान्य सापेक्षताको सिद्धान्तबारे थप व्याख्या गरे। हकिङले उनका अनुसार ब्रह्माण्डमा सबै वस्तु स्वतन्त्र नभएर एकअर्कासँग सम्बद्ध हुन्छन्। क्वान्टम सिद्धान्त र स्थूल दृश्य प्रपञ्चको अध्ययन गर्ने सापेक्षताको सिद्धान्तलाई एउटै सूत्रबाट हकिङले व्याख्या गर्ने प्रयत्न गरे। त्यति मात्रै होइन, उनले वार्म होलको व्याख्या गरे। वार्म होलका माध्यमबाट समय यात्रा गरी एउटा ग्यालेक्सीबाट अर्को ग्यालेक्सीमा, अर्को ग्यालेक्सीमा छोटो समयमा पुग्न सकिने विचार अगाडि सारे, जुन कुरा अनुसन्धानकर्ताहरूका लागि, खोजकर्ताहरूका लागि, खोज र अनुसन्धानको मार्गलाई पछ्याउनेहरूका लागि बाटो खोलिएको थियो। परमाणु युद्ध, विश्वव्यापी तापक्रम वृद्धि, प्रकृति विरुद्ध मानवीय गतिविधिका कारण पृथ्वी तथा पृथ्वीका मानव जीवन खतरामा रहेको कुरा अगाडि सारे। हकिङले स्टिफन वैज्ञानिक स्टिफन विलियम हकिङले परमाणु युद्धका कारणले, विश्वव्यापी तापक्रम वृद्धि हुँदै जानुका कारणले, प्रकृति विरुद्धका मानवीय गतिविधिहरू बढ्दै जानुका कारणले पृथ्वीमा मानव जीवन खतरामा रहेको तथ्यलाई अगाडि सारे। कृत्रिम बुद्धिमत्तापूर्ण रोबोटको निर्माण र प्रयोगमा सचेत हुनुपर्ने धारणा अगाडि सारे। कृत्रिम बुद्धिमत्ता ले मानिसलाई नभएर मानिसले कृत्रिम बुद्धिमत्तालाई नियन्त्रण गर्नुपर्ने मान्यता उनले बारम्बार दोहोऱ्याइरहे। हकिङ एक प्रेरक वक्ता, व्हील चेयरमा जडित कम्प्युटरको सहयोगमा दिएका वक्तव्य प्रेरणादायी र जीवनयोगी रहेका थिए। उनी वैज्ञानिक मात्र नभएर सबैलाई प्रेरित गर्न सक्ने, सबैलाई प्रेरणा प्रदान गर्न सक्ने एउटा कुशल वक्ताका रूपमा पनि चिनिन्छ। हकिङ बालबालिकालाई आफूभन्दा तलको पैतालालाई नभएर माथिको तारालाई हेर्न, कर्मशील बन्न, प्रेमलाई स्वीकार गर्न प्रेरित गर्दथे। गल्तीलाई प्रगतिको पथ प्रदर्शकका रूपमा लिनुपर्छ भन्ने उनको धारणा थियो। शारीरिक अशक्ततालाई कहिल्यै दुर्भाग्य सम्झन नहुने। विभिन्न परिस्थितिले मानिसले शारीरिक अशक्तता बेहोर्नुपर्ने हुन्छ। कहिले जन्मपूर्वकै अवस्थामा शारीरिक अवस्था वहन गर्नुपर्ने हुन्छ भने कहिले जन्म पश्चातको अवस्थामा विभिन्न दुर्घटनाहरूबाट मानिस शारीरिक अशक्त बन्न सक्छ। त्यसलाई दुर्भाग्य सम्झन नहुने। मानिसमा ज्ञान शक्तिले नयाँ तथ्य पत्ता लगाउन, क्रियाशक्तिले उद्देश्यलाई कार्यान्वयन गर्न, इच्छाशक्तिले सधैँ काममा प्रेरित गर्न सक्छ भन्ने मान्यता हकिङमा थियो। उनी इच्छाशक्ति, ज्ञान शक्ति र क्रियाशक्तिका त्रिवेणी हुन्। यी तिनवटै शक्ति उनीमा थियो, तिनवटै शक्तिको चाहिँ सङ्गम थियो। त्यसैले उनले शारीरिक अशक्ततामाथि विजय हासिल गरेर संसारमा अजर रहे, अमर रहे, भौतिक विज्ञानका चाहिँ क्षेत्रमा एउटा चम्किला नक्षत्रको रूपमा स्थापित हुन सफल भए। शारीरिक अशक्तताका बावजुद विज्ञान र भौतिक विज्ञानका क्षेत्रमा उनले पुर्याएको योगदानको कदर गर्दै विभिन्न सङ्घ संस्थाबाट उनले मान सम्मान र पदवी समेत प्राप्त गरेका छन्, पदकहरू समेत प्राप्त गरेका छन्। जसमध्ये ह्युज मेडल अफ रोयल सोसाइटी 1976, अल्बर्ट आइन्स्टाइन मेडल 1979, कमान्डर अफ द ब्रिटिस अम्पायर 1982, मेडल अफ रोयल एस्ट्रोनोमिकल सोसाइटी 1985, 2009 अमेरिकी सरकारले राष्ट्रपति पदकबाट सम्मान गरेर यस्ता दर्जनौ मान सम्मान तथा स्वर्ण पदक प्राप्त गर्न सफल भएका छन्। यसै गरी उनको जीवनीमा आधारित रहेर द थ्योरी अफ एभ्रिथिङ, अ ब्रिफ हिस्ट्री अफ टाइम नामक चलचित्रको निर्माण भएको पाइन्छ भने स्टिफन हकिङ्स युनिभर्स होराइजन, द हकिङ प्याराडक्स, मास्टर अफ साइन्स फिक्सन, इन्टु द युनिभर्स विथ स्टिफन हकिङ जस्ता वृत्तचित्रहरूको समेत निर्माण भएका छन्। सन् 2018 मार्च
चौधमा 76 वर्षको उमेरमा सांसारिक जीवनबाट सदाका लागि हकिङ विदा भए। आज हकिङ भौतिक शरीर हकिङको भौतिक शरीर हामी बीच छैन, तर पनि उनको योगदान र कृतिले अमरत्व प्रदान गरेको छ। शारीरिक अशक्तताका बावजुद निरन्तर खोज तथा अनुसन्धान कार्य गर्दै भौतिक शास्त्रमा नयाँ तथ्य उजागर गर्न सफल हकिङ मानवीय चेतनालाई नयाँ उचाइमा पुर्याउन सफल वैज्ञानिक जगतका विशिष्ट प्रतिभा र प्रेरक व्यक्तित्वका रूपमा चाहिँ खोज अनुसन्धानकर्ताहरूका मनमनमा स्थापित हुन सफल भएका छन्। प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूलाई यो सामग्री एकदमै उपयोगी लागेमा, उपयुक्त लागेमा, आफ्नो अध्ययनमा सहयोगी बन्न सक्छ भन्ने लागेमा लाइक, सेयर र सब्सक्राइब गरी कक्षा 12 अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू समक्ष पुर्याउन अनुरोध गर्दै आग्रह गर्दै जहाँ रहनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस्। आजको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार।